त्यो भित्र हामीले तीनवटा लोन हुन्छ भन्ने कुरा उल्लेख गरेका थियौँ। त्यसमा एउटा हामीले वर्किङ क्यापिटल लोन भनेका थियौँ, जसलाई हामी सञ्चालन पुँजी कर्जा भनेका थियौँ अथवा चालु पुँजी कर्जा पनि भनिन्छ भनेका थियौँ। त्यसमा मैले तपाईहरुलाई चारवटा कुरा विशेष ध्यान दिनुहोस् भनेको थिएँ। एउटा मिनिङको कुरा गरेका थिएँ। मिनिङमा मैले यसको के भनेको थिएँ भने कुनै पनि उद्योग अथवा व्यवसाय वा परियोजनाको नियमित सञ्चालनको लागि, रेगुलर अपरेसन्सको लागि अथवा डे टु डे अपरेसन्सको लागि प्रदान गरिने कर्जा भनेको थिएँ। त्यस्तै त्यो वर्किङ क्यापिटल नेचरको कर्जाहरूको भुक्तानी अवधि 1 वर्षसम्मको हुन्छ अथवा नट मोर देन 1 इयर, 1 वर्षसम्मको हुन्छ भनेको थिएँ। तेस्रो, यो कर्जा ग्राहकको आवश्यकता र बैंकको नियमअनुसार नवीकरण गर्न सकिन्छ भनेको थिएँ। र चौथो, यो कर्जामा रिभल्भिङ फ्यासिलिटिज हुन्छ भनेको थिएँ। रिभल्भिङ फ्यासिलिटीको मैले एउटा कुनै एउटा फर्निचर पसललाई दिएको 50 लाख रुपियाँको एक्जाम्पल भनेको थिएँ, जहाँ एउटा सर्टेन लिमिटसम्म कर्जा स्वीकृत गरिएको हुन्छ। स्वीकृत भएको सीमासम्म पैसा राख्ने र झिक्ने सुविधा हुन्छ भन्ने कुरा उल्लेख गरेको थिएँ मैले। त्यस्तै टर्म लोन, जसलाई हामीले आवधिक पुँजी कर्जा अथवा आवधिक कर्जा अथवा स्थिर पुँजी कर्जा भनिन्छ भन्ने कुरा गरेका थियौँ। यो चाहिँ कुनै पनि उद्योग धन्दाको स्थापना र विकासको लागि दिइने कर्जा भनेको थिएँ। र यो कर्जाको अवधि 1 वर्षभन्दा बढी अवधिको हुन्छ भनेको थिएँ। यो कर्जा नवीकरण गर्न पाइँदैन, नट रिन्युएबल, नवीकरण नहुने कर्जा भनेको थिएँ। र यो कर्जामा रिभल्भिङ फ्यासिलिटिज हुँदैन भनेको थिएँ। यी चारवटा आधारमा तपाईहरुले फरक पनि छुट्याउनु पर्छ है भन्नेसम्म म त्यहाँसम्म पुगेको थिएँ जस्तो लाग्छ हैन। यहाँसम्म केही जिज्ञासा छ भने भन्नु होला तपाईहरुको च्याट रूपमा। लङ टर्म लोन भन्दा पनि यसलाई यदि तपाईले सञ्चालन पुँजी कर्जा सर्ट टर्म लोन भन्नुभयो भने मात्र तपाईले यसलाई लङ टर्म लोन भन्नुहोस्, नभए सबै लङ टर्म लोन भनेर चाहिँ नलेख्दा राम्रो हुन्छ है किशोर विष्टजी। तपाईले सोध्नु भएको छ मलाई, सर लङ टर्म लोन भनेर भन्नु भएको छ। टर्म लोनलाई लङ टर्म लोन पनि भन्न पाइन्छ, नपाइने होइन। तर यता लङ टर्म लोन लेख्नु भने उता माथिकोमा चाहिँ फेरि सर्ट टर्म लोन भनेर लेख्नु होला है। अब रिभल्भिङ फ्यासिलिटिजमा मैले के भन्न खोजेको थिएँ भने यहाँ फेरि भनिदिनुहोस् भन्नुभएको छ। तपाईहरुसँग कुनै एउटा ग्लास छ भने त्यो ग्लासभरि के हुनसक्छ, तपाईले पानी भर्न सक्नुहुन्छ। जस्तो मैले यहाँ अहिले तपाईहरुसँग पढ्दा अथवा तपाईहरुसँग छलफल गर्दा पनि एक ग्लास यहाँ कफी राखिराखेको छु। अब यो कफी चाहिँ के हुन्छ भने मैले एक ग्लासभरि कफी राखेको छु, यसमा अहिले खाँदै थप्दै घटाउँदै गर्न सकिन्छ। अथवा 1 लिटरको पानीको बोतल सम्झिनुहोस् तपाईहरुले। अहिले तातो पानीको एउटा बोतल राख्नु भयो होला 1 लिटर भएको। 1 लिटर चाहिँ त्यसको म्याक्सिमम सीमा हो, त्योभन्दा बढी तपाईले त्यसमा पानी राख्न सक्नुहुन्न। अब अलिकति पानी खाने, फेरि पानी खाने, यसरी पानी खाँदै गयो भने त्यसमा घट्दै जान्छ। अब पानी आधा भएपछि फेरि त्यो बोतलमा पानी भर्न सक्नुहुन्छ। कतिसम्म भर्न सक्नुहुन्छ? 1 लिटर ननागिने गरी भर्न सक्नुहुन्छ। फेरि पानी खानुहोस्। अब तपाईले 2/3 भाग खानुभयो, 1/3 छ, त्यसमा फेरि 2/3 सम्म थप गर्न सक्नुहुन्छ। तर तपाईले 1 लिटर भन्दा पानी बढी कहिले पनि त्यो एउटा 1 लिटरको बोतलमा जाँदैन। भेरी सेम अहिले मैले भनेको एक्जाम्पल, एउटा फर्निचर उद्योगलाई मैले वर्किङ क्यापिटल लोन दिएँ 50 लाख रुपियाँ भने 50 लाख रुपियाँसम्मको लोनमा उसले पहिलो दिन 10 लाख रुपियाँ 50 लाख रुपियाँ चाहिँ कर्जा स्वीकृत भइसकेपछि सबै पैसा चलायो। पहिलो दिनमा नै सम्झिनु सबै पैसा बैंकबाट झिक्यो। दोस्रो दिन उसले 10 लाख रुपियाँ आएर बैंकमा तिर्यो। अब उसले बैंकलाई तिर्नुपर्ने 40 लाख रहन्छ। फेरि तेस्रो दिन उसले 10 लाख रुपियाँ तिर्यो। अब उसले तिर्न पर्ने बाँकी भनेको 30 लाख रुपियाँ रहन्छ। चौथो दिन आएर उसले 20 लाख रुपियाँ तिर्यो। अब उसले तिर्न बाँकी भनेको कति रहन्छ? 10 लाख रुपियाँ रहन्छ। अब पाँचौं दिनमा गएर फेरि उसले 40 लाख रुपियाँ पैसा झिक्न सक्छ। 40 लाख झिक्यो भने उसले के गर्छ? 40 प्लस पुरानो तिर्न बाँकी 10 गरेर 50 लाखसम्म पाउँछ। तर उसले चाहिँ पाँचौं दिनमा उसले गएर 50 लाख चाहिँ लिन पाउँदैन, किनकि अलरेडी 10 लाख रुपियाँ उसले तिर्न बाँकी छ। फेरि 50 लाख नै झिक्ने सुविधा दियो भने त 50 प्लस 10 गरेर 60 लाख हुन्छ। त्यसैले एउटा गिभन क्रेडिट सिलिङ भित्र तोकिएको कर्जा सीमा भित्र रहेर पैसा राख्ने र झिक्ने, पैसा चुक्ता गर्ने अनि फेरि पैसा लोन बढाउने, लोन घटाउने जुन सुविधा दिएको हुन्छ
त्यसलाई भन्छ रिभल्भिङ फ्यासिलिटिज भन्छ। रिभल्भ REVOLVE रिभल्भिङ फ्यासिलिटिज भन्छ। वर्किङ क्यापिटल नेचरको कर्जामा यो सुविधा हुन्छ, तर टर्म नेचरको क्यापिटलमा के लोनमा यो सुविधा हुँदैन। अब तपाईलाई यी दुईटाको एउटा एक्जाम्पल भनेपछि अझ सजिलो हुन्छ जस्तो लाग्छ है। अब एउटा एक्जाम्पल सुन्नुहोस् ल, तपाईहरुले कहीँ मानौ कुनै एउटा राइस मिल देख्नु भएको छ भने राइस मिलको काम के हुन्छ, जस्तो असोज कार्तिक मक्सिरतिर धान बढी किन्ने, त्यसपछि धान कुटाउँदै बेच्ने गर्न सक्छ। त्यसको लागि उसँग के चाहिन्छ, कुनै एउटा उद्योगको रूपमा उसले एउटा गोदाम बनाएको हुन सक्छ, प्लस उसले ठुलो एउटा मेसिन राखेको हुन सक्छ। 2 मेट्रिक टन पर आवर अथवा 4 मेट्रिक टन पर आवर अथवा 1 मेट्रिक टन पर आवर यस्तो राखेको हुन सक्छ। अब राइस मिललाई यदि तपाईले धान खरिद गर्नको लागि कर्जा दिनुभयो भने यो वर्किङ क्यापिटल लोन हुन्छ। त्यो राइस मिललाई यदि तपाईले त्यो अहिले भनेको जस्तै मेट्रिक टन वाला जुन छ मेसिन, त्यो अन मेट्रिक टन पर आवर अथवा 2 मेट्रिक टन पर आवर अथवा 4 मेट्रिक टन पर आवरको जुन मेसिन छ त्यो खरिद गर्नको लागि अथवा गोदाम बनाउनको लागि कर्जा दिनुभयो भने त्यो टर्म लोन हुन्छ। यसरी पनि एउटा एक्जाम्पल तपाईले सम्झिन सक्नुहुन्छ। अब सम्झिनुहोस्, तपाईहरुले देखिआएको तपाईहरुको एक गाउँको हुनुहुन्छ भने गाई भैँसी पालेको देख्नु भएको छ होला। गाई भैँसी पालन गर्ने किसानलाई गोठको निर्माण गर्न अथवा गाई भैँसी खरिद गर्नको लागि यदि कर्जा दिइन्छ भने त्यो चाहिँ टर्म लोन हुन्छ। तर उसलाई दाना पानी भुस पराल अथवा काट्ने घाँस काट्ने मान्छेको व्यवस्था गर्नलाई अथवा त्यसको डेली हेरचाह गर्नको लागि कुनै मान्छे राख्नलाई त्यहाँ हुने खर्चको लागि यदि कर्जा दिइन्छ भने त्यसलाई वर्किङ क्यापिटल लोन भनिन्छ। त्यसैले डे टु डे अपरेसन्सको लागि दिइने कर्जा वर्किङ क्यापिटल लोन हो। तर कुनै एउटा उद्योगको स्थापना गर्नको लागि, जस्तो अहिलेको गाई भैँसी पाल्नको लागि गोठ बनाउन, गोठ त दिनदिनै त बन्दैन होला नि, त्यसैले त्यसको स्थापना गर्न अथवा गोठको क्षमता विस्तार गर्न अथवा त्यसलाई विकास गर्नलाई कर्जा दियो भने त के हुँदो रहेछ, टर्म लोन हुँदो रहेछ। त्यस्तै राइस मिलकै अहिलेकै एक्जाम्पलमा हेर्नुभयो भने हेर्दा जस्तो मेसिन त दिनदिनै खरिद गरेको हुँदैन राइस मिलले, गोदाम त दिनदिनै बनाएको हुँदैन, तर राइस मिलले दिनदिनै धान त किनेको हुन सक्छ। तपाईहरु तराईतिरको कोही साथीहरु हुनुहुन्छ भने माछा पाल्ने किसानको लागि माछाको पोखरी खन्नलाई कुनै कर्जा दियो भने त्यो टर्म लोन हुन्छ। माछाको भुरा किन्नको लागि यदि पैसा दियो भने त्यो चाहिँ के हुन्छ, फेरि वर्किङ क्यापिटल लोन हुन्छ। अब माछाको दाना साना किन्नको लागि यदि कर्जा दिनुभयो भने त्यो पनि वर्किङ क्यापिटल नेचरको लोन हुन्छ। यसरी तपाईले फरक छुट्याइदिनु भयो भने धेरै राम्रो हुन्छ। यो फन्डेड ट्रान्जेक्सन्स भित्रबाट भन्दा पनि यता लोन भन्ने छ, एउटा लेन्डिङ म्यानेजमेन्ट भन्ने छ तपाईहरुको अगाडिको बैंकिङ खण्डमा, त्यहाँबाट यस्ता यी दुईटा कर्जाको बीचको फरक भनेर चाहिँ सोध्न सक्ने क्वेशन्स पनि भन्छ है। ल, यसमा केही जिज्ञासा छ? वर्किङ क्यापिटल लोन र टर्म लोनको फरकमा केही जिज्ञासा छ? यहाँ के 50 लाख भन्दा कम हुन्छ र सर के भन्नुभएको छ? कर्जा त जति पनि हुन सक्छ, मैले एउटा एक्जाम्पल मात्र भनेको हो तपाईहरुलाई। रिभल्भिङको लिमिट कति हुन्छ सर? यति नै हुन्छ भन्ने नै भएन नि रिभल्भिङको लिमिट त। तपाईले जति भने कसैलाई 10 लाख चाहिन्छ होला, कसैलाई 50 लाख चाहिएला, कसैलाई 10 करोड रुपैयाँ चाहिन्छ होला। तपाईलाई 10 करोड चाहिँदैन, तर हुलासचन्द्र गोल्छालाई अथवा विनोद कुमार चौधरीलाई अथवा राजेन्द्र खेतानलाई अथवा तपाईको के भन्छ चन्द्र ढकालको कुनै उद्योगलाई यसको लागि त धेरै चाहिन्छ नि त फेरि, हैन र? त्यसैले यतिसम्म गर्दा हुन्छ। लोन टर्म लोनको म्याच्युरिटी यति नै हुन्छ भन्ने छैन। नेपालमा 25 वर्ष 30 वर्षसम्मका कर्जाहरू मैले देखेको छु। मेरै बैंकले भन्नुहुन्छ भने हामी 25 वर्षसम्मको कर्जा पनि हामीले फ्लो गरेका छौं है। अब म अगाडि बढे। कन्ज्युमर लोन उपभोग्य प्रयोजनको लागि अथवा बेसिकली व्यक्तिगत प्रयोजनको लागि दिइने कर्जालाई हामी कन्ज्युमर लोन भन्छौं। उपभोग्य प्रयोजन अथवा व्यक्तिगत प्रयोजनको लागि दिइने कर्जा
जस्तो तपाईको डे टु डे आवश्यकता फुलफिल गर्नको लागि तपाईलाई पर्सनल ओडी दियो भने पनि त्यो कन्ज्युमर लोन भन्छ। तपाईले शेयर कारोबार गर्नुहुन्छ भने तपाईसँग रहेको त्यो जुन स्टक छ अथवा स्टक इन द सेन्स शेयर छ, त्यो शेयरलाई भित्र राखेर कर्जा लिनु भने पनि त्यो कन्ज्युमर लोन भन्छ। तपाईँ चाहिँ पढ्न जानको लागि, विदेश जानको लागि तपाईलाई पैसा चाहियो भने त्यतिखेर दिइने लोन पनि एजुकेसन लोन त्यो पनि कन्ज्युमर लोन हुन्छ। तपाईले यही एमबीबीएस पढ्न खोज्नुभयो अथवा यही नर्सिङ पढ्न खोज्नुभयो अथवा यही तपाईको पाइलट विषय पढ्न खोज्नुभयो अथवा डाक्टर इन्जिनियर पढ्न खोज्नुभयो त्यतिखेर कर्जा लिनुभयो त्यो एजुकेसन लोन त्यो पनि कन्ज्युमर लोन हुन्छ। तपाईले घर खरिद गर्न खोज्नुभयो अथवा जग्गा खरिद गर्न खोज्नुभयो अथवा घर बनाउन खोज्नुभयो त्यतिखेर कर्जा लिनुभयो भने पनि त्यो कन्ज्युमर लोन हुन्छ। त्यसैले यो कन्ज्युमर लोन भनेको के रहेछ भने व्यक्तिगत प्रयोजनको लागि अथवा उपभोग्य प्रयोजनको लागि यदि कर्जा दिइन्छ भने अथवा बैंकले कर्जा प्रदान गर्दछ भने त्यस्ता कर्जालाई हामी के भन्दो रहेछ कन्ज्युमर लोन। जस्तो घर व्यक्तिगत प्रयोजनको लागि आवासीय घर भनेको तपाईँ बस्नको लागि भनेको, तपाईँ पढ्न जानको लागि एजुकेसन लोन भयो। त्यस्तै तपाईलाई कहिलेकाहीँ डे टु डे आवश्यकताहरू मिट गर्नको लागि पनि हामी पर्सनल ओडीहरू दिन सक्छौँ। यो कन्ज्युमर लोन व्यक्तिगत वा के रहेछ उपभोग्य व्यक्तिगत प्रयोजन वा उपभोग्य प्रयोजनको लागि दिइने कर्जा। यो कन्ज्युमर लोन वर्किङ क्यापिटल नेचरको लोन पनि हुन सक्छ। यो कन्ज्युमर लोन टर्म नेचरको लोन पनि हुन्छ। यसरी सम्झिनु होला, तपाईलाई डे टु डे एक्सपेन्सेस गर्नको लागि दियो त्यो वर्किङ क्यापिटल नेचरको लोन हुन्छ। अनि अहिले सबै विशेषता त्यससँग जोडिन्छ। तपाईलाई घर निर्माण गर्नको लागि कर्जा दियो भने त्यो टर्म नेचर्सको हुन्छ अथवा अब फेरि टर्मको अहिले विशेषताहरू जोडिन्छ। त्यसैले कुनै पनि कस्टमरलाई दिएको कन्ज्युमर लोन अथवा अझ सजिलोको लागि अहिले भनेको जस्तै आवास कर्जा दियो त्यो कन्ज्युमर लोन पनि हो त्यो टर्म लोन पनि हो। तपाईलाई अटो कर्जा दियो त्यो टर्म लोन पनि हो त्यो कन्ज्युमर लोन पनि हो। तर तपाईलाई पर्सनल ओडी दियो भने त्यो कन्ज्युमर लोन पनि हो र त्यो आफैमा वर्किङ क्यापिटल नेचरको लोन पनि हो। है मैले यति मात्र भने कन्ज्युमर लोन, टर्म लोन र वर्किङ क्यापिटल लोन यी तीनवटै कर्जाहरू जसलाई हामीले लोन भन्यौं, यो लोन भनेको बैंकको कोषमा आधारित कारोबार हो भनेको। भेरी सेम क्यापिटल मार्केट इन्स्ट्रुमेन्ट र मनी मार्केट इन्स्ट्रुमेन्ट त्यो भनेको अहिले सजिलो तपाईहरुले बुझ्नलाई क्यापिटल मार्केट इन्स्ट्रुमेन्ट भनेको नेप्से भन्ने तपाईहरुले सुन्नुभयो होला, नेपाल स्टक एक्सचेन्जको नेप्से। त्यहाँ जति पनि शेयर, बोन्ड, डिभेन्चर्सका कारोबारहरू हुन्छ आइदर त्यो प्राइमरी मार्केटमा होला अथवा सेकेन्डरी मार्केटमा होला। यसरी यो क्यापिटल मार्केट इन्स्ट्रुमेन्टहरुमा तपाईले कुनै पैसा लगानी गर्नुभयो, बैंकले कुनै पैसा लगानी गर्छ भने त्यसलाई हामीले के भन्दो रहेछ इन्भेस्टमेन्ट भन्दो रहेछ। अथवा मनी मार्केट भनेको बैंकिङ बजार क्षेत्रमा अथवा बैंकै बजारमा अथवा अहिले हामी रहेका जति पनि हाम्रो 131 वटा बैंक तथा वित्तीय संस्थाहरू छन् त्यही बैंक भित्र नै कुनै पैसा लगानी गरिन्छ भने त्यस्तो बजारलाई चाहिँ हामी के भन्दो रहेछ मनी मार्केट भन्छ। है क्यापिटल मार्केट, मनी मार्केट तपाईहरुले सानो कक्षामा पढाए होला मुद्रा बजार र पुँजी बजार भनेर, अथवा दीर्घकालीन प्रकृति अथवा दीर्घकालीन आम्दानीको स्रोत अथवा दीर्घकालीन पुँजी उपलब्ध गराउने बजार क्यापिटल मार्केट यसरी पढाएको छ। मनी मार्केट भनेको अल्पकालीन अथवा छोटो अवधिको अथवा हाइली लिक्विड जति पनि इन्स्ट्रुमेन्टहरू छ त्यसमा यदि बैंकले पैसा दियो भने अथवा कर्जा प्रवाह गर्यो भने अथवा बैंकबाट पैसा गयो भने त्यसलाई चाहिँ हामी के भन्दो रहेछ मनी मार्केट मात्र भन्न खोजेको। यी दुईटा क्षेत्रमा पनि बैंकले पैसा प्रवाह गर्छ जसलाई हामी इन्भेस्टमेन्ट भन्छ मात्र भन्न खोजेको। है यसलाई हामी तलकोलाई हामी लगानी इन्भेस्टमेन्ट, माथिको लोन भनेको चाहिँ कर्जा लगानी। अब यो टाइप्स अफ लोन मैले तपाईलाई यहाँ राखेको मात्र हो, यहाँ त्यति सान्दर्भिक देखिँदैन है। यसमा पछि अर्को लोनको टपिक्स पढ्दा म फेरि डिटेल्स भन्छु। यो टेनरको हिसाबले लोन सर्ट टर्म, मिड टर्म अथवा मिडियम टर्म र लङ टर्म हुन्छ। यसरी अल्पकालीन प्रकृतिको, मध्यकालीन प्रकृतिको र दीर्घकालीन प्रकृतिको हुन्छ। त्यस्तै बरोबरको हिसाबले बिजनेस लोन र पर्सनल लोन यसरी हामी दुई किसिमले कर्जालाई छुट्याउन सक्छौं। त्यस्तै सेक्युरिटीको हिसाबले कर्जा सेक्युर्ड सुरक्षित र अनसेक्युर्ड असुरक्षित गरेर दुई किसिमको हुन्छ। यसरी कर्जाको किसिम छुट्याउन सक्छौं। त्यस्तै उद्देश्यको हिसाबले अथवा यसको प्रयोजनको हिसाबले हेर्नुहुन्छ भने कर्जा दुई किसिमको हुन्छ। एउटा हुन्छ वर्किङ क्यापिटल लोन अहिले हामीले भनेको कुरा, अर्को फिक्स्ड एसेट्स इन्भेस्टमेन्ट अथवा स्थिर सम्पत्तिमा गरिएको लगानी, द्याट इज त्यो भनेको टर्म अथवा आवधिक कर्जा।
त्यस्तै ट्रिटमेन्टको हिसाबले हेर्नुहुन्छ भने कर्जा दुई किसिमको हुन्छ। एउटा फन्ड बेस्ड जहाँ बैंकको कोषको प्रयोग हुन्छ, अर्को नन फन्ड बेस्ड जहाँ बैंकको कोषको प्रयोग हुँदैन। र लास्टली मोडालिटीको हिसाबले हेर्दा कर्जा दुई किसिमको हुन्छ। एउटा सिंगल बैंक लोन हुन्छ, अर्को सिन्डिकेट अथवा कन्सोर्टियम लोन हुन्छ। एउटै बैंकले मात्र कर्जा प्रवाह गर्छ सिंगल बैंक लोन हुन्छ। दुई वा दुई भन्दा बढी बैंक वा वित्तीय संस्था मिलेर कुनै ग्राहक एउटा ग्राहकलाई कर्जा प्रवाह गरिन्छ भने त्यसलाई सिन्डिकेट सहवित्तीयकरण अथवा कन्सोर्टियम लोन भनिन्छ। यो चाहिँ म तपाईलाई डिटेल्स पछि लोन म्यानेजमेन्ट अथवा लेन्डिङ म्यानेजमेन्ट भन्ने तपाईहरुको बैंकिङको जुन टपिक छ त्यसमा पढाउँछु। अहिलेलाई मैले यतिमै स्किप गरे है। तपाईहरुलाई लोन यति किसिमको हुन्छ भनेर मात्र भन्न खोजेको हो। इन्भेस्टमेन्ट अहिले भनेको जस्तै गभर्नमेन्ट बोन्ड्सहरुमा, ट्रेजरी बिल्सहरुमा, शेयर डिबेन्चर बोन्डहरुमा यदि बैंकले पैसा इन्जेक्ट गर्यो भने त्यसलाई हामी इन्भेस्टमेन्ट भन्दो रहेछ। लोन र इन्भेस्टमेन्ट दुईटै फन्डेड बिजनेस हो भन्ने मात्र सम्झिनु होला। किनकि बैंकले कसैलाई कर्जा दियो बैंकबाट पैसा बाहिर जान्छ, बैंकले कसैको शेयर खरिद गर्यो बैंकबाट पैसा बाहिर जान्छ, बैंकले सरकारको तर्फबाट नेपाल राष्ट्र बैंकले निकालेको डिबेन्चर अथवा बोन्ड किन्यो त्यतिखेर पनि बैंकबाट पैसा बाहिर जान्छ, अथवा बैंकको पैसा बाहिर जाने भनेको बैंकबाट बाहिर जाने अथवा बैंकको पैसाको प्रयोग हुने यो कारोबार भनेको सबै के रहेछ फन्डेड ट्रान्जेक्सन्स रहेछ अथवा फन्ड बेस्ड बिजनेस रहेछ। त्यो भित्र बेसिकली दुईटा बिजनेस पर्दो रहेछ, एउटा लोन अर्को इन्भेस्टमेन्ट। यति सम्झिनु होला है। अब त्यो फन्डेड बिजनेस गर्दा हामी के कमाउँदो रहेछ इन्ट्रेस्ट अथवा डिभिडेन्ड अथवा बोनस कमाउँदो रहेछ, जसलाई हामी फन्ड बेस्ड इन्कम पनि भन्दो रहेछ भन्यौं हामीले। अब नन फन्डेडमा हामीले के कमाउँदो रहेछ फी अर कमिसन, जहाँ गैरकोषमा आधारित व्यवसाय भन्छ, जहाँ बैंकको पैसाको प्रयोग हुँदैन है। बैंक्स मनी इज नट इन्भल्भ अथवा बैंक्स मनी इज नट युज्ड अथवा देयर इज नो इन्भल्भमेन्ट अफ द बैंक्स मनी। बैंकको पैसाको प्रयोग नहुने कारोबारलाई हामी के भन्दो रहेछ नन फन्डेड बिजनेस अथवा फी बेस्ड बिजनेस अथवा कमिसन बेस्ड बिजनेस भनेको। अब यसैलाई अलिकति डिटेल्स मात्र लेखेको मैले। एनी बैंकिङ प्रोडक्ट्स विदाउट फन्ड इन्भेस्टमेन्ट, बैंकको पैसाको प्रयोग नगरिकन कुनै कारोबार गरियो दैट इज फी बेस्ड बिजनेस अथवा नन फन्डेड बिजनेस अथवा कमिसन बेस्ड बिजनेस भनेको। यसले के गर्दो रहेछ इट अर्न्स कमिसन अर फी, यसले कमिसन अथवा फी आम्दानी गर्दछ र यो तुलनात्मक रूपमा कम जोखिमपूर्ण कारोबार। यस्तो कारोबार जुन तुलनात्मक रूपमा कम जोखिमपूर्ण मानिन्छ, जहाँ बैंकको पैसाको प्रयोग हुन्छ त्यहाँ के हुन्छ जहिले पनि अलिकति जोखिम बढी हुन्छ भनेको। अहिलेको फन्डेडमा यसमा बैंकको पैसाको प्रयोग नहुने हुँदा कम जोखिमपूर्ण मानिन्छ। यसले क्याश इन्कम गर्छ आइदर फीको रूपमा अथवा कमिसन्सको रूपमा भन्न मात्र खोजेको है। यसैलाई अहिलेको लागि अलिकति डिटेल्स भाषामा मात्र लेखेको, अरु केही लेखेको छैन है यसमा। अब यी दुईटा कारोबारको बीचमा के फरक छ यो चाहिँ तपाईले राम्रोसँग हेर्नु होला है। फन्ड बेस्ड बिजनेस र नन फन्डेड बिजनेस बीचमा के फरक छ यो चाहिँ राम्रोसँग हेर्नु होला। म फेरि एकचोटी व्याख्या पनि गरिहाल्छु। एकचोटी सर हेर्नुस् त तपाईहरुले। कोषमा आधारित कारोबार र गैर कोषमा आधारित कारोबारको बीचमा के फरक हुन्छ? मलाई लाग्छ तपाईहरुले सर हेर्नुभयो। म अब एकचोटी फेरि ब्याक गर्छु तपाईहरुलाई, त्यसपछि छलफल गर्छु है। त्यसमा एकचोटी हेर्नु होला। ल, कोषमा आधारित कारोबार र गैर कोषमा आधारित कारोबार बीचको फरक है। राम्रोसँग ध्यान दिएर सुन्नु होला, नभए त्यहाँ च्याट रूपमा पनि लेख्नु। म अहिले तपाईलाई फेरि त्यहाँबाट नै एन्सर गर्ने प्रयास गर्छु। यी दुईटाको बीचको पहिलो फरक भनेको यसको मिनिङबाट लेख्नुस्।
कोषमा आधारित कारोबार भनेको त्यस्तो कारोबार हो जहाँ बैंकको पैसा अथवा कोषको प्रयोग हुन्छ भन्नुहोस् मिनिङमा है। अब नन फन्डेड बिजनेस भनेको अथवा गैर कोषमा आधारित कारोबार भनेको त्यस्तो कारोबार हो जहाँ बैंकको पैसाको प्रयोग हुँदैन भनेर लेख्नुहोस्। अब अंग्रेजीमा लेख्ने साथीहरूले त्यसैलाई वेयर बैंक फन्ड इज युज, वेयर बैंक फन्ड इज नट युज, यति मात्र गरे भइहाल्यो है। अब दोस्रो आधार, फरकको आधार भनेको क्यास भनेको छ। कोषमा आधारित कारोबार गर्दा बैंकलाई पैसाको जरुरत पर्दछ भनेको क्यास रिक्वायर्ड है। कोषमा आधारित कारोबार गर्दा बैंकलाई पैसा अथवा कोषको जरुरत पर्दछ। गैर कोषमा आधारित कारोबार गर्दा बैंकलाई कोषको आवश्यकता पर्दैन अथवा नगदको आवश्यकता पर्दैन। कोषमा आधारित कारोबार जहाँ बैंकबाट पैसा बाहिर जान्छ त्यसैले बैंकलाई पैसाको जरुरत पर्छ। गैर कोषमा आधारित कारोबार जहाँ बैंकको पैसाको प्रयोग हुँदैन त्यसैले त्यसमा चाहिँ के हुँदैन रहेछ, पैसाको जरुरत पर्दैन भनेको। जोखिमको हिसाबले हेर्नुहुन्छ भने कोषमा आधारित कारोबार तुलनात्मक रूपमा गैर कोषमा आधारित कारोबार भन्दा बढी जोखिमपूर्ण मानिन्छ। कोषमा आधारित कारोबार तुलनात्मक रूपमा गैर कोषमा आधारित कारोबार भन्दा बढी जोखिमपूर्ण मानिन्छ भनेको यो अलिकति रिस्क बढी हुँदो रहेछ, हाई रिस्क हुँदो रहेछ फन्ड बिजनेस। नन फन्डेड बिजनेस चाहिँ के हुँदो रहेछ, तुलनात्मक रूपमा कम जोखिम र कहीँ कहीँ त जोखिम नै नहुने पनि हुन्छ फेरि कुनै कुनै कारोबारमा। अहिले म के कारोबार हुन्छ त्यसमा आउँछु फेरि। कोषमा आधारित कारोबार तुलनात्मक रूपमा बढी जोखिमपूर्ण मानिन्छ, गैर कोषमा आधारित कारोबार तुलनात्मक रूपमा कम जोखिमपूर्ण मानिन्छ भन्न मात्र खोजेको। कोषमा आधारित कारोबारले लामो समयपछि मात्र रिटर्न दिन्छ र यस्तो रिटर्न पनि दीर्घकालसम्म प्राप्त हुन्छ। सुन्नुहोस् है, कोषमा आधारित कारोबारले लामो समयसम्म रिटर्न दिन्छ र लामो अवधिपछि पनि रिटर्न दिएको हुन सक्छ। गैर कोषमा आधारित कारोबारले तत्कालै रिटर्न दिन्छ, यो लामो समयसम्म यसले रिटर्न नदिन सक्छ भनेको। कोषमा आधारित कारोबारको रिटर्न लङ पिरियड हुँदो रहेछ, अलिकति प्राप्त गर्न पनि र प्राप्त हुने समय पनि लामो हुँदो रहेछ। गैर कोषमा आधारित कारोबार चाहिँ तत्कालै रिटर्न आउँछ र दीर्घकालसम्म यसको रिटर्न नरहन सक्छ। अब प्रोभिजन्स तपाईहरुले रिजर्भ एन्ड प्रोभिजन्स भनेर पढेको हुनुपर्छ 11 क्लासमा। ए प्रोभिजन्स जोखिम बेयर गर्नको लागि है, जोखिम वहन गर्नको लागि बैंकले प्रोभिजन्स गर्नुपर्ने हुन्छ। यस्तो फन्डेड बिजनेसको बैंकले प्रोभिजन्स गर्नुपर्छ, यो बैंकको लागि खर्च हुन्छ प्रोभिजन्स गर्यो भने। किनकि तपाईले रिजर्भ एन्ड प्रोभिजन्स भनेर पढेको छ, रिजर्भ नाफा हुँदा मात्रै छुट्याउने हो, प्रोभिजन नाफा भए पनि नभए पनि पीएल एकाउन्ट्सलाई डेबिट गरेर छुट्याउने रकम हो है। अब यो फन्ड बेस्ड बिजनेसमा प्रोभिजन्स गर्न अनिवार्य छ, गर्नुपर्छ। नन फन्डेड बिजनेसमा आजको मितिमा सम्म अब प्रोभिजन्स गर्नुपर्ने नीतिगत व्यवस्था छैन भनेको। प्रोभिजन इज रिक्वायर्ड इन फन्ड बेस्ड बिजनेस whereas there is no provision for non-funded business. त्यस्तै यो फन्ड बेस्ड बिजनेस तुलनात्मक रूपमा अलिकति कस्टली बिजनेस हुन्छ बैंक, किनकि बैंकलाई पैसाको जरुरत हुने बित्तिकै पैसा किन्न पर्छ बैंकले भनेको, फेरि डिपोजिट खोज्नु पर्छ, डिपोजिटमा पनि केही न केही कस्ट हुन्छ। त्यसैले फन्डेड बिजनेस तुलनात्मक रूपमा बढी कस्टली हुन्छ, नन फन्डेड बिजनेस तुलनात्मक रूपमा कम कस्टली हुन्छ। त्यस्तै फन्डेड बिजनेसमा कोषको लागत लाग्छ भनेको, पैसा जरुरत पर्छ भनेको, त्यसैले कस्ट अफ फन्ड इज इन्भल्भ, कोषको लागतको आवश्यक हुन्छ अथवा कोषको लागत पर्दछ। व्हेयरएज नन फन्डेड बिजनेसमा कोषको लागतको आवश्यकता पर्दैन अथवा कोषको लागत हुँदैन, किनकि बैंकबाट पैसा बाहिर जाँदैन। त्यस्तै म्यान पावर आवश्यक पर्ने जनशक्तिको हिसाबले हेर्नुहुन्छ भने फन्डेड बिजनेसमा बढी जनशक्तिको जरुरत पर्दछ, तुलनात्मक रूपमा नन फन्डेड बिजनेसमा कम जनशक्तिको आवश्यकता पर्दछ। फन्डेड बिजनेसको प्रोसिड्युर के हुन्छ, अलि लामो पनि हुन्छ, अलिकति कम्प्लिकेटेड पनि हुन्छ। नन फन्डेड बिजनेसको प्रोसिड्युर अथवा प्रक्रिया चाहिँ के हुँदो रहेछ, तुलनात्मक रूपमा सर्ट पनि हुन्छ
र सिम्पल पनि हुन्छ। डकुमेन्टेसन्स हेर्नुहुन्छ भने फन्डेड बिजनेसको अलिकति लेन्दी डकुमेन्टेसन्स हुन्छ, अलि कम्प्लिकेटेड पनि हुन्छ र यतापट्टि नन फन्डेड बिजनेसमा हेर्नुहुन्छ भने तुलनात्मक रूपमा कम डकुमेन्ट्स लाग्छ अनि तुलनात्मक रूपमा सजिलो पनि हुन्छ। र फन्डेड बिजनेसमा लिक्विडिटी बैंकलाई आवश्यक पर्ने कोष चाहिराख्छ, त्यसैले लिक्विडिटी रिक्वायर्स, उसले आफ्नो एबिलिटी मिट गर्नको लागि पनि लिक्विड फन्ड राखिराख्नु पर्छ। नन फन्डेड बिजनेसमा यो लिक्विडिटी डज नट रिक्वायर, आवश्यक पर्दैन। र तुलनात्मक रूपमा फन्डेड व्यवसायहरूको जहिले पनि अनब्यालेन्स सिट आइटम्स रूपमा ब्यालेन्स सिट भित्र ट्रिटमेन्ट गरिएको हुन्छ र नन फन्डेड बिजनेसहरूको चाहिँ अफ ब्यालेन्स सिट अथवा ब्यालेन्स सिट बाहिर चाहिँ यसको चाहिँ के गरिएको हुन्छ, ट्रिटमेन्ट गरिएको हुन्छ, यो ब्यालेन्स सिट भन्दा बाहिर रहेको हुन्छ। यसरी हामीले 1 2 3 4 5 6 7 यस्ताको 7वटा अगाडिको तपाईको 1 2 3 4 5 12वटा आधारमा फन्डेड बिजनेस र नन फन्डेड बिजनेसको बीचको फरक छुट्याएका छौं। तपाईहरुलाई यसमा केही जिज्ञासा छ भने तपाईहरुले च्याट रूपमा लेख्न सक्नुहुन्छ, म थोरै हेरिहाल्छु है त। सर फास्ट भयो, टिप्न गाह्रो भयो भन्नुभएको रहेछ। आज किन इङ्ग्लिसबाट भन्नुभएको छ? इङ्ग्लिस छैन, नेपालीमा नोट आउँछ, म तपाईलाई क्लास सिट दिने बित्तिकै नै पठाइदिइहाल्छु यसको नोट। दिन्छु ए सबै डिटेल्स नै लेखेको छ। दुई तीनचोटि भन्दा त टिप्न भ्याउनु पर्ने जस्तो लाग्छ मलाई। के हो नोट ठिक छ सर, सुन्नुहोस् न, अहिले हजुरहरूले सुन्ने, भ्याएको टिप्ने नभ्याए सुन्ने। अहिले धेरै फास्ट भएर त्यति धेरै छिटो भयो जस्तो लाग्दैन मलाई। मिनिङ आई मैले भनिसके, त्यस्तो कारोबार जहाँ बैंकको पैसाको इन्भल्भमेन्ट हुन्छ त्यो फन्डेड बिजनेस, त्यस्तो कारोबार जहाँ बैंकको पैसाको इन्भल्भमेन्ट हुँदैन त्यो नन फन्डेड बिजनेस। त्यस्तो कारोबार कस्ट भनेको तुलनात्मक रूपमा फन्डेड व्यवसाय अलिकति बढी कस्टली हुन्छ, अलिकति धेरै खर्चिलो हुन्छ। तुलनात्मक रूपमा नन फन्डेड बिजनेस अलिकति लेस कस्टली मानिन्छ, किनकि समय कम लाग्छ, डकुमेन्ट कम लाग्छ, जनशक्ति कम लाग्छ, प्रोसिड्युर छोटो हुन्छ, त्यसैले चाहिँ यो के हुन्छ, कम अथवा लेस कस्टली हुन्छ भन्न खोजेको है, कस्टको हिसाबले। म समस्यामा पुगेको छैन है, म अहिले मिनिङमै मात्रै छु, अहिले के फरकमा मात्रै छु, आउँछु त्यो कुरा पनि। अब यति भएपछि मोरलेस अहिलेलाई भयो जस्तो लाग्छ यसको यी दुईटाको बीचमा। लोन एप्रुभलको सर्भिस चार्ज एमाउन्ट फन्डेड कि नन फन्डेड हो भन्नुभएको छ। लोन एप्रुभलको सर्भिस चार्जलाई हामी फन्डेड इन्कममै लिन्छौँ सर है। लोन एप्रुभलको सर्भिस चार्जलाई हामी फन्डेड इन्कमकै रूपमा लिन्छौँ है। ल म पहिला त छुट्याउँछु, त्यसपछि फेरि तपाईहरुसँग अहिले क्वेशन्स एन्सर गर्छु ल। अब नन फन्डेड बिजनेस भित्र के कारोबार पर्छ भन्ने विषयमा हामी छोटकरीमा यहाँ थोरै छलफल गर्छौं। नन फन्डेड व्यवसाय अथवा गैर कोषमा आधारित व्यवसाय भित्र कस्ता कस्ता कारोबार हुन्छ त भन्न मात्र खोजेको, केही एक्जाम्पल मात्रै, यो आफैमा फेरि सबै कम्प्लिट हो भन्न मात्र पनि होइन, यो भन्दा धेरै पनि हुन्छ है। फेरि जस्तो बैंक ग्यारेन्टी भन्छ, बैंक ग्यारेन्टी भनेको बैंक जमानत भन्छ। तपाईहरुले यो सिलेबसमा सुशान्तजीले छैन भन्नुभयो, तर यो पढ्नुपर्ने टपिक्स हुन्छ यो बैंक ग्यारेन्टी र एलसी भन्ने चाहिँ सिलेबसमा नहुँदा पनि कहिलेकाहीँ सोधेको पाइन्छ हामीले, यो अलिकति महत्त्वपूर्ण टपिक्स पनि हो। अहिले म सरसर्ती भन्दाखेरि बैंक ग्यारेन्टी भनेको ग्राहकको अनुरोधमा बेनिफिसियरीको पक्षमा, ग्राहकको अनुरोधमा बेनिफिसियरीको पक्षमा बैंकले दिएको वचनबद्धता अथवा प्रतिबद्धता हो। ग्राहकको अनुरोधमा बेनिफिसियरीको पक्षमा बैंकले जारी गरेको वचनबद्धता अथवा दिएको वचनबद्धता हो, जहाँ तोकिएका शर्तहरू पूरा नभएमा
त्यसको भुक्तानी दिने कुरा उल्लेख गरिएको हुन्छ। मैले 3-4 वटा शब्द टिप्नु होला। एउटा ग्राहकको अनुरोधमा जारी गरिन्छ, दोस्रो बेनिफिसरीको पक्षमा जारी हुन्छ। ग्राहकको अनुरोधमा बेनिफिसरीको पक्षमा बैंकले जारी गर्ने भनेको बैंकबाट जारी हुन्छ। के भनेर जारी गरिएको हुँदो रहेछ भने तोकिएका शर्तहरू पूरा नगरेमा, इफ conditions are not met, शर्तहरू पूरा भएन भने the bank is able or the bank will make the payment to you, बैंकले तिमीलाई भुक्तानी दिनेछ भन्ने कुरा उल्लेख गरिएको हुन्छ। त्यसैले यसलाई अब इन डिटेल्स भन्दा कसरी भन्छौँ भने हामी ग्राहकको अनुरोधमा बेनिफिसरीको पक्षमा बैंकले दिएको कमिटमेन्ट जहाँ तोकिएका शर्त पूरा गरेन भने म भुक्तानी दिनेछु भन्ने कुरा उल्लेख गरिएको हुन्छ भन्छ। अर्थात् कुनै पनि ग्राहक तोकिएको काम तोकिएको समयमा तोके बमोजिम गर्न नसकेमा बैंकबाट त्यसको भुक्तानी दिने प्रतिबद्धता जनाइएको जुन लेटर हुन्छ त्यसलाई हामी बैंक ग्यारेन्टी लेटर भन्छ। बैंक ग्यारेन्टी पनि एउटा लेटर नै हो। इट इज अ लेटर अफ कमिटमेन्ट इस्युड बाई बैंक। बैंक ग्यारेन्टी बैंकबाट जारी भएको एउटा यस्तो कमिटमेन्ट लेटर हो। के लेखिएको हुँदो रहेछ? पेमेन्ट विल बी मेड इफ कन्डिसन्स आर नट मेड, शर्तहरू पूरा नगरेमा भुक्तानी दिनेछु भन्ने कुरा उल्लेख गरिएको हुन्छ। अलवेज इस्युड बाई द बैंक, जहिले पनि बैंकबाट जारी गरिँदो रहेछ। इन फेभर अफ बेनिफिसरी, बेनिफिसरीको पक्षमा जारी गरिँदो रहेछ। र कसको अनुरोधमा जारी गरिँदो रहेछ? एट द रिक्वेस्ट अफ द कस्टमर, कस्टमरको अनुरोधमा जारी हुँदो रहेछ। अब यो बैंक ग्यारेन्टी धेरै किसिमको हुन्छ है। बैंक ग्यारेन्टी धेरै किसिमको हुन्छ, एकदमै फरक। बैंक ग्यारेन्टी र प्रोमिसरी नोट एउटै हो सर भन्नुवार छ, होइन। प्रोमिसरी नोट इज अलवेज इस्युड बाय द डेटर or the purchaser or that person who purchase goods and credit or the borrower who takes money from the bank, यो चाहिँ प्रोमिसरी नोट हो। बैंक ग्यारेन्टी चाहिँ जहिले पनि के हुन्छ? बैंकबाट जारी हुन्छ। प्रोमिसरी नोट डेटरले लेख्ने हो। आई प्रोमिस्ड यू टु पे द सम और सम्स, यो रुपियाँ अथवा यो तोकिएको रुपियाँ म तिमीलाई भुक्तानी गर्छु भनेर ग्राहकले दिएको कमिटमेन्ट अथवा गरेको प्रोमिस प्रोमिसरी नोट हो। बैंक ग्यारेन्टी चाहिँ बैंकले दिएको कमिटमेन्ट हो, प्रतिबद्धता हो। प्रोमिसरी नोटमा जम्मा दुईटा पार्टी हुन्छ, एउटा लेन्डर अर्को बरोवर, अथवा एउटा डेटर अर्को क्रेडिटर, अथवा एउटा इम्पोर्टर अथवा अर्को एक्सपोर्टर। तर बैंक ग्यारेन्टीमा तीनवटा पक्ष हुन्छ, एउटा एप्लिकेन्ट अथवा ग्राहक, दोस्रो बेनिफिसरी अथवा इम्प्लोयर, र तेस्रो चाहिँ के हुन्छ? बैंक अथवा ग्यारेन्टर है। यो दुईटा बिचमा धेरै फरक छ। फेरि यहाँ के सोध्नुभएको छ? मिनिङ एकचोटि भनिदिनु भन्नुभएको छ। मिनिङ भनेको ग्राहकको अनुरोधमा बेनिफिसरीको पक्षमा बैंकले दिएको कमिटमेन्ट लेटर जहाँ तोकिएका शर्त पूरा नगरेमा भुक्तानी दिने कुरा उल्लेख गरिएको हुन्छ, अथवा करार बमोजिमको काम सम्पन्न नगरेमा भुक्तानी दिनेछु भन्ने कुरा उल्लेख गरिएको हुन्छ। यसलाई हामी बैंक ग्यारेन्टी भन्छ। अब यो बैंक ग्यारेन्टी धेरै किसिमको हुन्छ। बिड बोन्ड हुन्छ, पर्फर्मेन्स बोन्ड हुन्छ, एडभान्स पेमेन्ट ग्यारेन्टी हुन्छ, अनि डिपोजिट ग्यारेन्टी हुन्छ, फाइनेन्सियल ग्यारेन्टी हुन्छ, रिटेन्सन्स मनी ग्यारेन्टी भन्ने हुन्छ, क्रेडिट पर्चेज ग्यारेन्टी भन्ने हुन्छ, डिफर्ड पेमेन्ट ग्यारेन्टी हुन्छ। सो मेनी टाइप्स अफ ग्यारेन्टी धेरै हुन्छ। अब अहिले यसमा यो टाइप्समा त्यसरी पनि जानु पर्यो। मैले लेखा पनि छु जस्तो लाग्छ है। एकै मिनट, लेट मी चेक। यसको मैले केही टाइप्स लेखिदिएको छु जस्तो पनि लागेको छ। लेखाएको छ त्यहाँ तपाईँहरूले टिप्नु पनि परेन, त्यहीँ लेखाएर रहेछ। अब रह्यो। अनि यहाँ मलाई कसले के सोध्नु भएको छ, एउटा साथीले नै,
बेनिफिसियरी भनेको के हो, को हो र सर भन्नुभएको छ। जस्तो पप्पू कन्स्ट्रक्सन भन्ने तपाईँले नाम सुन्नुभएको होला। समयमा ठेक्का लिने तर ठेक्काको काम नगरेर कहिलेकाहीँ कालो चिठीमासम्म पर्न खोजेको मान्छे एउटा पप्पू कन्स्ट्रक्सन भन्ने छ। पप्पू कन्स्ट्रक्सनको अनुरोधमा आरबीबीले सडक विभागलाई ग्यारेन्टी दियो भनौँ भने तीनवटा पक्ष भयो। एउटा पप्पू कन्स्ट्रक्सन जसलाई हामी एप्लिकेन्ट भन्छ, अर्को आरबीबी जसलाई हामी बैंक ग्यारेन्टर भन्छ, बैंकर ग्यारेन्टर भन्छ, र अर्को सडक विभाग जसलाई हामी के भन्छ बेनिफिसियरी भन्छ। बेनिफिसियरी है, बेनिफिसियरीको स्पेल मिलाएर चाहिँ निर्मला मिसले लेख्नु भयो होला, बेनिफिसियरी अलि मिलेर है स्पेलिङ। अब मैले के भन्न खोजेको भने यदि कुनै सडक निर्माण गर्नको लागि ठेक्का निकालियो, टेन्डर जारी भयो, जारी भएको टेन्डरमा सबैले के गर्न सक्छन्, सडक के भाग लिन सक्छन्। तर जसलाई ठेक्का पर्छ नि त्यसले पर्फर्मेन्स ग्यारेन्टी बोकेर जानुपर्छ। त्यस्तो अवस्थामा ल सम्झिनुहोस्, राम कन्स्ट्रक्सन कम्पनीलाई ठेक्का पर्यो, उसले बैंक ग्यारेन्टीको लागि अनुरोध गर्यो भने राम कन्स्ट्रक्सन कम्पनी तपाईँको एप्लिकेन्ट हुन्छ, सडक विभाग तपाईँको बेनिफिसियरी हुन्छ, र बैंक ग्यारेन्टी जारी गर्ने आरबीबी चाहिँ तपाईँको के हुन्छ, बैंक अथवा ग्यारेन्टर हुन्छ। अहिले मैले यति मात्र भने है। यसमा टाइप्स के आई मिन नन फन्डेड बिजनेस भित्र एउटा बैंक ग्यारेन्टी हुन्छ भन्ने चाहिँ तपाईँहरूले सम्झिनुहोस् अहिलेलाई। दोस्रो हुन्छ एलसी, लेटर अफ क्रेडिट। एलसी यसलाई हामी डीसी भन्ने पनि शब्द युज गर्छौँ, डकुमेन्ट्री क्रेडिट पनि हुन्छ यो एलसीलाई। एउटा एलसी लेटर अफ क्रेडिट, अर्को डीसी डकुमेन्ट्री क्रेडिट। एउटै हो, फेरि दुईटैको मिनिङ एउटै हो, शब्द नै एउटै हो। अब एलसीलाई हामी नेपालीमा प्रतित पत्र भन्छ, बैंक ग्यारेन्टीलाई हामी बैंक जमानत भन्छ, एलसीलाई हामी प्रतित पत्र भन्छ। यो प्रतित पत्र भनेको चाहिँ के हो भने इम्पोर्टर्सको अनुरोधमा इम्पोर्टर्सको बैंकले एक्सपोर्टर्सको पक्षमा एक्सपोर्टर्सको बैंकलाई गरेको कमिटमेन्ट लेटर हो यो पनि है। एउटा बैंक ग्यारेन्टी नै हो यो पनि। के भनेर कमिटमेन्ट गरेको हुन्छ भने तोकिएका शर्तहरू पूरा गरेमा म भुक्तानी दिनेछु भनेर लेखेको हुन्छ। अब सम्झिनुहोस्, अहिले बैंक ग्यारेन्टीमा के भनियो, तोकिएका शर्तहरू पूरा नभएमा, करार बमोजिमको काम नभएमा भुक्तानी दिने कमिटमेन्ट गरेको थियो बैंक ग्यारेन्टीमा। एलसीमा चाहिँ तोकिएका शर्तहरू पूरा गरेमा अथवा करार बमोजिमको काम गरेमा भुक्तानी दिनेछु भनेर एउटा बैंकले अर्को बैंकलाई दिएको कमिटमेन्ट लेटरलाई हामी के भन्छौँ, एलसी। बैंक ग्यारेन्टीमा तीनवटा पक्ष हुन्थे, एप्लिकेन्टको अनुरोधमा बेनिफिसियरीको पक्षमा बैंकले जारी गर्यो, सिद्धियो, एउटा मात्रै बैंक, एउटा एप्लिकेन्ट, एउटा बेनिफिसियरी हुन्थ्यो। यतापट्टि चाहिँ हामी एप्लिकेन्टलाई नर्मली इम्पोर्टर भन्छ अथवा बायर पनि भन्छ अथवा आयातकर्ता भने पनि भयो तपाईहरुले। अनि एक्सपोर्टर जसलाई हामी निर्यातकर्ता अथवा सप्लायर अथवा तपाईको म्यानुफ्याक्चरर अथवा तपाईको भेन्डर के भन्न मन लाग्छ तपाईहरुलाई, अहिले सजिलो हिसाबले इम्पोर्टर र एक्सपोर्टर मात्रै भन्ने सम्झिनु न। इम्पोर्टरको अनुरोधमा एक्सपोर्टर्सको पक्षमा दुईटा पक्ष भइहाल्यो चाहिँ, इम्पोर्टर्सको बैंकले एक्सपोर्टर्सको बैंकलाई भनेको अर्को दुईटा पक्ष भयो, चारवटा पक्ष। न्यूनतम एटलिस्ट 4 parties are there in LC, whereas only 3 parties are there in bank guarantee। दुईटाको फरक एउटा यो पनि हो। अब बैंक ग्यारेन्टीमा करार बमोजिमको काम नगरेमा अथवा शर्त पूरा नगरेमा भुक्तानी दिने प्रतिबद्धता गरिएको हुन्थ्यो। तर एलसीमा चाहिँ के हुँदो रहेछ, शर्त पूरा गरेमा अथवा कन्डिसन्स आर मेट, यदि इफ कन्डिसन्स आर मेट पेमेन्ट विल बी मेड, भुक्तानी दिनेछ भनेर एउटा बैंकले अर्को बैंकलाई गरेको कमिटमेन्ट। अगाडिकोमा बैंकले बेनिफिसियरीलाई गरेको कमिटमेन्ट, यतापट्टि बैंकले अर्को बैंकलाई गरेको कमिटमेन्ट चाहिँ एलसी। अब बैंक ग्यारेन्टी इज बेसिकली युज्ड इन लोकल ट्रेड। बैंक ग्यारेन्टी बेसिकली लोकल ट्रेडमा युज हुन्छ, whereas LC is basically used in international trade, even if local LC can be found in local trade है। LC चाहिँ बेसिकली इन्टरनेशनल ट्रेडमा हुन्छ, यद्यपि लोकल LC चाहिँ लोकल ट्रेडमा पनि प्रयोग गर्न सकिन्छ भनेको।
अब एलसी पनि धेरै किसिमको हुन्छ, अहिले यति नै हुन्छ भनेर भन्न सकिँदैन, तपाईँहरूलाई टाइम पुग्दैन। मैले अहिले सिम्पली तपाईँलाई यहाँ 2-3वटा टाइप्स लेखाएको छु। त्यहाँ एक्सपोर्ट एलसी, इम्पोर्ट एलसी, साइट एलसी, एजेन्स एलसी, कन्फर्म्ड एलसी, अनकन्फर्म्ड एलसी, ट्रान्सफरेबल एलसी, अनट्रान्सफरेबल एलसी, रिभोकेबल एलसी, इरिभोकेबल एलसी, सो मेनी टाइप्स आर देयर। अब त्यो छुट्टै एलसी पढ्दा चाहिँ भनौँ ल, मैले यहाँ तपाईँहरूलाई अहिले त्यहाँ 2टा चाहिँ नाम लेखाएको छु, त्यहाँ लेखेको हुनुपर्छ पछाडिको स्लाइड्समा है। अब रेमिटेन्स पनि तपाईँको नन फन्डेड बिजनेस। अब केही साथीहरूले पढिसक्नु भएको छ, अब मैले खास यसमा भन्नु नपर्ला पनि। रेमिटेन्स भनेको चाहिँ कस्तो हो भने एक ठाउँबाट अर्को ठाउँमा, एउटा देशबाट अर्को देशमा, एउटा क्षेत्रबाट अर्को क्षेत्रमा, एउटा ब्याङ्कबाट अर्को ब्याङ्कमा, एउटा ब्रान्चबाट अर्को ब्रान्चमा पैसा ट्रान्सफर गर्ने, विभिन्न माध्यमबाट पैसा ट्रान्सफर गर्ने एउटा कार्य, एजेन्सी सम्बन्धी कार्यलाई चाहिँ हामी रेमिटेन्स भन्छ। भनेको ब्याङ्कले एक ठाउँबाट अर्को ठाउँमा, अथवा एउटा ब्याङ्कबाट अर्को ब्याङ्कमा, अथवा एउटा ब्रान्चबाट अर्को ब्रान्चमा, अथवा एउटा एकाउन्टबाट अर्को एकाउन्टमा यदि पैसाको विदाउट फिजिकल मुभमेन्ट है, फेरि फिजिकल मुभमेन्ट नगरिकन यदि पैसा ट्रान्सफर गर्छ भने त्यसलाई हामी भन्छौँ रेमिटेन्स, जसलाई नेपालीमा विप्रेषण पनि भन्छ। र यसलाई नेपालीमा हाम्रो नेपालका ब्याङ्कहरूले फेरि के पनि भन्छ, मनी ट्रान्सफर अथवा फन्ड ट्रान्सफर जस्ता नामले पनि चिन्छ। तर बेसिकली केही फरक छ रेमिटेन्स र फन्ड ट्रान्सफर अथवा मनी ट्रान्सफरको बिचमा चाहिँ। अहिले मैले सिम्पली तपाईँहरूलाई के मात्र भने होइन, रेमिटेन्स भनेको एउटा ब्याङ्कको एजेन्सी सम्बन्धी कार्य हो, जहाँ ब्याङ्कको पैसाको प्रयोग हुँदैन, त्यसैले यसलाई हामीले नन फन्डेड भित्र राखेको। यो भनेको एउटा ठाउँबाट अर्को ठाउँमा, अथवा एउटा क्षेत्रबाट अर्को क्षेत्रमा, अथवा एउटा ब्याङ्कबाट अर्को ब्याङ्कमा, अथवा एउटा ब्रान्चबाट अर्को ब्रान्च हो, अथवा एउटा एकाउन्ट्सबाट अर्को एकाउन्ट्समा यदि पैसाको ट्रान्सफर गरिन्छ भने त्यसलाई हामी रेमिटेन्स अथवा विप्रेषण भन्छ। अब यो पनि धेरै किसिमको हुन्छ, इनवार्ड पनि हुन्छ, आउटवार्ड पनि हुन्छ, डोमेस्टिक पनि हुन्छ, फरेन पनि हुन्छ, अनि फर्मल पनि हुन्छ, इनफर्मल पनि हुन्छ। अब बेसिकली हामी रेमिटेन्स भन्नु भने आउटवार्ड र इनवार्ड भनेर 2टा किसिमको हुन्छ भन्छौँ है। पछि रेमिटेन्सको छुट्टै एउटा क्लास पढ्छौँ है, अब पढेका साथीहरूले अब अस्ति पढेको सम्झिनु होला। त्यस्तै बिल्स कलेक्सन्स एन्ड पर्चेज भन्छ। ब्याङ्कमा बिल 2 किसिमको हुन्छ, एउटा क्लिन बिल हुन्छ, अर्को डकुमेन्ट्री बिल हुन्छ। एउटा क्लिन बिल, अर्को डकुमेन्ट्री बिल। यस्तो बिल्सहरू जसलाई फर्दर सपोर्टिङ डकुमेन्ट्सको जरुरत पर्दैन भने त्यसलाई हामी क्लिन बिल भन्छ। यस्ता बिलहरू जसलाई फर्दर सपोर्टिङ डकुमेन्ट्सको जरुरत पर्दैन भने त्यसलाई हामी क्लिन बिल भन्छ। जस्तै check, draft, dividend warrant, pay order. These are good examples of clean bill. CLEAN, clean, सफा बिल भनेको है। त्यस्ता बिलहरू जसलाई फर्दर सपोर्टिङ डकुमेन्ट्स, थप आवश्यक कागजातहरूको जरुरत पर्दैन भने त्यस्ता बिलहरूलाई क्लिन बिल भन्छ। त्यस्ता बिलहरू जसलाई व्यवसाय भएको पुष्टि गर्नको लागि फर्दर सपोर्टिङ डकुमेन्ट्सको जरुरत पर्छ भने त्यसलाई हामी चाहिँ डकुमेन्ट्री बिल भन्छ। LC and BG, bank guarantee and LC are categorized under the documentary bill. यसरी पनि सम्झिन सक्नुहुन्छ। Check, draft, dividend warrant, pay order. These are good examples of clean bill, whereas LC and BG, LC र bank guarantee are the good example of documentary bill. Clean bill जसलाई फर्दर सपोर्टिङ डकुमेन्ट्स को जरुरत पर्दैन। क्लिन बिल, डकुमेन्ट्री बिल जसलाई फर्दर सपोर्टिङ डकुमेन्ट्स को जरुरत पर्दछ, दैट इज डकुमेन्ट्री बिल। यस्तो बिल्सहरु कलेक्सन्स गर्ने। अब तपाईहरुलाई यो फेरि अघि पछि भयो पढाएको, तपाईहरुलाई त्यहाँ एउटा ओबीसी र आईबीसी भन्ने एउटा टपिक्स हुन्छ नेपाल बैंकको सिलेबसमा। अब आरबीबी कोमा र एडीबीएल मा छैन, त्यो नेपाल बैंकमा मात्रै छ। त्यहाँ एउटा ओबीसी आउटवार्ड बिल्स कलेक्सन्स र इनवार्ड बिल कलेक्सन्स भन्ने छ। यी दुईटा बिल्स कलेक्सन्स गर्ने काम भनेको कमर्सियल बैंकको एजेन्सी फंक्सन्स भित्र राख्छौं हामी।
यस्तो बिल्सहरू एउटा बैंकको बिलहरू अर्को बैंकबाट कलेक्सन्स गर्ने ग्राहकको एजेन्टको रूपमा सङ्कलन गर्ने अथवा यस्ता बिल्सहरू खरिद गरेर भुक्तानी दिने पनि काम गरिन्छ भने त्यस्ता बिल कलेक्सन्स त्यस्तो कार्यहरूलाई बिल्स कलेक्सन्स अथवा बिल्स पर्चेज भनिन्छ। अब सजिलो एक्जाम्पल, यदि मैले तपाईँहरूको कसैको आरबिबीमा खाता छ, मेरो एडिबिएलमा खाता छ भने मैले तपाईँहरूलाई एडिबिएलको चेक दिएँ, तपाईँहरूले आरबिबीमा त्यो चेक जम्मा गर्ने जुन काम आरबिबीले गर्छ त्यसलाई भन्छ बिल्स कलेक्सन। मैले दिएको चेकलाई क्लिन बिल भन्छ, क्लिन बिल। यहाँ फेरि बिल भनेको के नसम्झिनु होला भने हामीले सानो कक्षामा पढेको जस्तै विक्रेताले सामान बिक्री गरे बापत क्रेतालाई दिने लिखित निस्सालाई बिल भनिन्छ भनेर हामीले पढायौँ सानो कक्षामा। तपाईँले एउटा किताब किन्नुभयो, एउटा बिल दिन्छ त्यसले, तर यहाँ त बिल भन्न खोजेको होइन। यहाँ बिल भनेको एउटा क्लिन बिल, अर्को डकुमेन्ट्री बिल रहेछ। क्लिन बिल भनेको त्यस्तो बिलहरू जसलाई फर्दर सपोर्टिङ डकुमेन्ट्सको जरुरत पर्दैन। डकुमेन्ट्री बिल भनेको त्यस्ता बिलहरू जसलाई फर्दर सपोर्टिङ डकुमेन्ट्सको जरुरत पर्दछ, जसलाई फर्दर सपोर्टिङ डकुमेन्ट्सको जरुरत पर्दछ, यसरी सम्झिनु होला। त्यस्तो बिल्सहरू कलेक्सन्स गर्ने, यस्ता बिलहरू खरिद गर्ने कामलाई हामी बिल्स कलेक्सन्स र बिल्स पर्चेज भन्छ। अहिले यति मात्र भने मैले तपाईँहरूलाई। अब अर्को हुन्छ लकर। लकर भनेको जस्तो तपाईँहरूसँग रहेका कुनै महत्त्वपूर्ण सामानहरू अथवा तपाईँहरूको सम्पत्तिहरू अहिले सजिलोको लागि सुन चाँदीका जुन गहर गहनाहरू छन् त्यस्ता गहर गहनाहरू बैंकमा ल्याएर राख्ने भनेको बैंकले ती राख्नको लागि सानो परेवाको खर जस्ता साना साना खोपाहरूको चाहिँ भाडा, केही भाडा सटेर भाडा लिएर चाहिँ तपाईँहरूलाई त्यो सुविधा उपलब्ध गराउँछ। त्यो दिँदा बैंकको खर्च हुँदैन। बैंकको खर्च इन द सेन्स बैंकको पैसा चाहिँ बाहिर जाँदैन। त्यसैले हामीले त्यसलाई चाहिँ नन फन्डेड भनेको। अहिलेको रेमिटेन्समा अथवा अहिलेको बिल्स कलेक्सन्समा, अहिलेको एलसी अथवा ग्यारेन्टीमा पनि बैंकको कोषको प्रयोग हुँदैन। त्यसैले यसलाई हामीले नन फन्डेड भनेको, किनकि हामीले एक्जाम्पल नै भनेर यहाँ भनिरहेका छौँ अहिले पनि। त्यस्तै अब यो लकरमा भनेको तपाईँसँग सुन चाँदी जुन छ त्यो सुन चाँदी चाहिँ बैंकले अथवा तपाईँको घरमा रहेको दराज जहाँ अलिकति गोप्य सामानहरू राख्नुहुन्छ अथवा त्यही गहर गहनाहरू राख्नुहुन्छ, सानो जुन खपिल्टा हुन्छ, के भन्नुहुन्छ तपाईँले, खोपा हुन्छ अथवा सानो के भन्छ त्यो भाग हुन्छ, त्यस्तै चाहिँ बैंकहरूले उपलब्ध गराउँछ सामान राख्नको लागि। यसको दुईटा की हुन्छ, एउटा मास्टर की हुन्छ जुन बैंकसँग रहन्छ, अर्को कस्टमर की हुन्छ जुन कस्टमरसँग रहन्छ। मास्टर की अथवा बैंक की पनि भन्छौँ हामी, त्यो बैंकसँग रहन्छ, अर्को कस्टमर की जुन कस्टमरसँग रहन्छ। यी दुईटै कीको माध्यमबाट चाहिँ त्यो तपाईँको लकर खुल्छ। बन्द गर्ने बेलामा चाहिँ कस्टमरको की आफै इनफ हुन्छ बन्द गर्नको लागि है। यो प्रयोग गरे बापत पनि बैंकले कमिसन प्राप्त गर्छ। त्यसैले यसलाई कमिसन बेस्ड बिजनेस अथवा फी बेस्ड बिजनेस अथवा नन फन्डेड बिजनेस भनेको। त्यस्तै गुड फर पेमेन्ट भन्छ है। यो गुड फर पेमेन्ट भनेको तपाईँलाई मैले मानौँ आज 50 लाख रुपियाँको चेक दिएँ भने, कुनै पनि बैंकको चेक दिएँ भने त्यो चेक साटिन सक्छ कि साटिँदैन होला भन्ने जुन तपाईँलाई डाउट रहिराख्छ भनेको, त्यो चेक हामी बैंकको भाषामा भज्ने भन्छौँ नेपालीमा, अथवा इङ्ग्लिसमा भन्दा अनर हुने, HONOUR अनर। चेक साटिने अथवा नसाटिने जुन शङ्का रहन्छ त्यसको शङ्का निवारण गर्नको लागि चाहिँ तपाईँले बैंकमा गएर चेकलाई गुड फर पेमेन्टको लागि अनुरोध गर्न सक्नुहुन्छ। मै जान्छु, तपाईँलाई मैले चेक दिएँ, तपाईँलाई त्यो चेकप्रति डाउट छ, भोलि खातामा ब्यालेन्स छ कि छैन अथवा त्यो चेक साटिन्छ कि साटिँदैन भन्ने त्यस्तो डाउट रह्यो भने तपाईँले मलाई रिक्वेस्ट गर्नुहुन्छ अनि मैले के गर्छु, त्यो बैंकमा गएर गुड फर पेमेन्ट गराउँछु। त्यो भनेको बैंकले गुड फर पेमेन्ट भनेर एउटा छाप हुन्छ बैंकसँग, त्यो छाप लगाउँछ। आधिकारिक दुईजना व्यक्तिले, एउटा अपरेटिङ इन्चार्ज प्लस अर्को त्यसैमा काम गर्ने व्यक्तिले सही गर्छ है, आधिकारिक सही गर्छ। त्यति भइसकेपछि त्यो खातामा ब्यालेन्स भए पनि नभए पनि बैंकले तपाईँलाई चेकको भुक्तानी दिनुपर्ने हुन्छ तोकिएको मितिमा। त्यसैले यो के पनि हैन, गुड फर पेमेन्ट भनेको मैले जारी गरेको चेकमा बैंकले गुड फर पेमेन्टको पनि छाप लगाइदिएर सही गर्यो भने
त्यो चेक भुक्तानीको लागि योग्य छ भनेर बैंकले गरेको प्रमाणित डकुमेन्ट्स हो गुड फर पेमेन्ट। द चेक इज गुड फर मेकिङ द पेमेन्ट भने गुड फर पेमेन्ट भुक्तानीको लागि योग्य छ भने यो गरे बापत पनि बैंकले कमिसन प्राप्त गर्दथ्यो पहिला। अहिले पछिल्लो 2 वर्षदेखि चाहिँ भनेको 70-78 देखि चाहिँ यसको चाहिँ शुल्क लिनलाई नेपाल राष्ट्र बैंकले बन्देज लगाएको छ है अहिले। त्यस्तै अर्को नन फन्डेड बिजनेस त कार्ड बिजनेस भन्छ। डेबिट कार्ड हुन्छ, क्रेडिट कार्ड हुन्छ, प्रिपेड कार्ड हुन्छ। डेबिट कार्ड भनेको तपाईको खाताबाट पैसा झिक्नको लागि दिने जुन कार्ड छ त्यसलाई डेबिट कार्ड भन्छ। जुन तपाईहरुको हातमा छ होला, सबैले लिनु भएको छ होला, जसको बैंक खाता छ त्यो डेबिट कार्ड हो। त्यो भनेको एटीएम मेसिनको प्रयोग गरेर यदि तपाई बैंकमै नगइकन एटीएम मेसिनको प्रयोग गरेर यो कार्ड मार्फत पैसा झिक्न सक्नुहुन्छ भने त्यसलाई डेबिट कार्ड भनेको। यो पहिला तपाईको खातामा खोल्नु पर्यो, खातामा तपाईको ब्यालेन्स हुनु पर्यो, त्यसपछि बैंकले तपाईलाई एउटा के दिन्छ, डेबिट कार्ड दिन्छ, जसलाई तपाईले सजिलो भाषामा एटीएम कार्ड भन्छ। आफैमा एटीएम कार्ड भन्ने होइन, त्यो डेबिट कार्ड भन्नु होला आज है। एटीएम कार्ड भन्ने कार्ड होइन, एटीएम मेसिनको प्रयोग गरेर चाहिँ पैसा झिक्ने भएर एटीएम कार्ड भने हो। रङ नै त हुन्छ म भन्दिनँ त, त्यति राम्रो सुनिदैन। एटीएम कार्ड भन्दा नि बेटर टु युज डेबिट कार्ड है भन्दाखेरि अथवा प्रयोग गर्दाखेरि डेबिट कार्ड भन्नु भने अझ राम्रो हुन्छ। त्यो भनेको खातामा भएको पैसा झिक्नको लागि दिएको सुविधा डेबिट कार्ड भयो, जो कहिले पनि पाउँछ जसको बैंक खाता छ। अर्को हुन्छ क्रेडिट कार्ड। यो भनेको बैंकको पैसा प्रयोग गर्ने कार्ड हो। डेबिट कार्ड आफैले जम्मा गरेको रकम झिक्ने, फर्स्ट डिपोजिट देन विथड्र डेबिट कार्डको माध्यमबाट। क्रेडिट कार्डको माध्यमबाट फर्स्ट एक्सपेन्स पहिला बैंकको पैसाको खर्च गर्ने अथवा फर्स्ट युज द बैंक मनी बैंकको पैसा प्रयोग गर्ने, देन मेक द पेमेन्ट विदिन स्टिपुलेटेड टाइम त्यसपछि तोकिएको अवधिमा के गर्ने, अब भुक्तानी गर्ने, दैट इज क्रेडिट कार्ड। उधारो सुविधा बैंकको कार्ड मार्फत यदि तपाईले उधारो सुविधा प्राप्त गर्नुहुन्छ क्रेडिट कार्ड, बैंकले दिएको कार्ड जसबाट तपाईले आफूले जम्मा भएको रकम झिक्न सक्नुहुन्छ त्यसलाई हामी डेबिट कार्ड भन्छ। अर्को हुन्छ प्रिपेड कार्ड भनेको, यसको लागि चाहिँ यो डेबिट कार्ड जस्तै हो। यो पनि एक अर्थमा भन्दा एन्टिसिपेट रिचार्ज कार्ड जस्तै सम्झिए पनि हुन्छ। हजुरहरूले पैसा दिनुहुन्छ अनि तपाईले प्रिपेड कार्ड किन्नुहुन्छ बैंकसँग र अब तपाईले चाहिँ त्यो कार्डको माध्यमबाट कहाँ कहाँ शपिङ सेन्टर छ अथवा कहाँ त्यस्तो पैसा साट्न के मतलब सामान किन्ने ठाउँ छ जहाँ पस पनि होस् त्यसले स्विप गर्न मिल्ने, त्यहाँबाट चाहिँ तपाईले सामान किन्दै यो कार्ड घट्नुहुन्छ है। अब यो डेबिट कार्ड र क्रेडिट कार्ड सरी प्रिपेड कार्ड देख्दा अथवा देख्दा त कार्ड त उस्तै देखिन्छ नि सबै, तर डेबिट कार्ड र प्रिपेड कार्डको केही फरक हुन्छ। देख्दा उस्तै उस्तै प्रकृतिको, यसको नेचर उस्तै देखिए तापनि डेबिट कार्डको लागि खाता अनिवार्य हुन्छ, प्रिपेड कार्डको लागि खाता अनिवार्य हुँदैन। डेबिट कार्ड बेसिकली लोकल करेन्सीमा युज हुन्छ, जारी गरिन्छ, त्यसैले नेपालको हकमा नेपालमै मात्र, अब भिजाको हकमा भन्न त इन्डिया भुटान र नेपालसम्म भन्छ, त्यही पनि सबै ठाउँमा चल्दैन है। यो डेबिट कार्डको प्रयोग हुन्छ। बेसिकली फरेन करेन्सीमा चाहिँ प्रिपेड कार्डहरू जारी हुन्छ। डेबिट कार्डको लागि राष्ट्र बैंकको कुनै त्यस्तो स्ट्रिक्ट रेस्ट्रिक्सन रहँदैन, तर प्रिपेड कार्डको लागि चाहिँ कति रुपियाँसम्मको फरेन करेन्सी जारी गर्न सक्ने भन्ने चाहिँ के हुन सक्छ, रेस्ट्रिक्सन्स अलिकति कडा हुन सक्छ है। र डेबिट कार्डको कार्यक्षेत्र अलिक थोरै हुने भयो, सीमित बजार अथवा सीमित देशमा मात्रै हुन्छ हुन सक्छ, व्हेयरएज प्रिपेड कार्ड चाहिँ विश्वव्यापी रूपमा प्रयोग गर्न सकिन्छ। त्यसैगरी अर्को हुन्छ फरेन करेन्सी ट्रान्ज्याक्सन्स। यो भनेको विदेशी मुद्रा किनबेच गर्ने। तपाईसँग आज नेपाली रुपियाँ छ 120 रुपियाँ, त्यो दिएर $1 किन्न नि सक्नुहुन्छ, र तपाईसँग आज $1 छ त्यो चाहिँ बेचेर $120 फिर्ता 120 रुपियाँ फिर्ता पनि लिन सक्नुहुन्छ। त्यसैले बैंकले के पनि गर्दो रहेछ, तपाईको फरेन करेन्सी खरिद गर्ने र तपाईलाई फरेन करेन्सी बिक्री गर्ने, जसलाई हामी फरेक्स पनि भन्छ है। यसलाई नेपालीमा त नभनौँ, एब्रिभिएसन फर्ममा FOREX फरेक्स फरेन करेन्सी ट्रान्ज्याक्सन भन्छ। भनेको विदेशी मुद्रा किनबेच गर्ने। यो दुईटै कारोबार गर्दा किन्दा पनि बेच्दा पनि बैंकलाई कमिसन प्राप्त हुन्छ, यसलाई सम्झिनु होला।
त्यस्तै युटिलिटी बिल पेमेन्ट भन्छ। तपाईँको धाराको, बत्तीको, फोहोरको, पानीको अथवा टेलिफोन रिचार्ज गर्ने अथवा के छ तपाईँले स्कुल कलेजको फी तिर्ने, एरोप्लेनको टिकट तिर्ने, बसको टिकट काट्ने, जुन तपाईँले ई सेवा प्रयोग गरिरहेको हुनसक्छ। यी र यस्ता सम्पूर्ण भुक्तानीहरूको काम जुन गर्छ ब्याङ्कले त्यसलाई भन्छ युटिलिटी बिल पेमेन्ट। युटिलिटी बिल पेमेन्ट जसको माध्यमबाट ब्याङ्कले के गर्दछ, तपाईँहरूको डे टु डे जुन खर्चहरू हुन्छ त्यसको भुक्तानी दिने काम। त्यस्तै इन्टरनेट ब्याङ्किङ र मोबाइल ब्याङ्किङ भन्ने छ, यो पनि ब्याङ्कको नन फन्डेड बिजनेसभित्रै पर्छ। तपाईँहरूको इन्टरनेट ब्राउज गरेर तपाईँले केही कारोबार, ब्याङ्किङ कारोबार गर्न सक्नुहुन्छ। त्यो आइदर फन्डेड ट्रान्जेक्सन्स हुनसक्छ अथवा नन फन्डेड ट्रान्जेक्सन्स पनि हुनसक्छ। सरी, फन्डेड भन्दा पनि अझ फाइनेन्सियल ट्रान्जेक्सन र नन फाइनेन्सियल ट्रान्जेक्सन्स दुईटै कारोबारहरू हुनसक्छ। त्यसमा चाहिँ इन्टरनेट ब्राउज गर्न पर्यो है। त्यसैले यो वेब बेस्ड हुन्छ इन्टरनेट ब्याङ्किङ। अर्को हुन्छ मोबाइल ब्याङ्किङ, यो चाहिँ तपाईँको एप्स बेस्ड हुन्छ। बेसिकल्ली यो तपाईँको सेलफोन मार्फत, अलिकति स्मार्टफोन मार्फत यसको कारोबार गर्नुहुन्छ मोबाइल ब्याङ्किङ। दुईटैले उस्तै प्रकृतिको कारोबार गर्छ, मोरलेस दुईटै सेम नै हो। तर अलिकति ट्रान्जेक्सन्सको भोल्युमको हिसाबले हेर्ने हो भने, यसको दायराको हिसाबले हेर्ने हो भने इन्टरनेट ब्याङ्किङबाट अझ धेरै सुविधाहरू प्राप्त हुन सक्दछ है। भोल्युम पनि बढी हुन्छ, अलिकति धेरै सुविधाहरू हुन सक्छ। नभए फन्ड ट्रान्सफर गर्ने कुरादेखि टप अप पेमेन्ट गर्ने कुराहरूदेखि अथवा अहिले भनेका जस्तै युटिलिटी बिलका पेमेन्ट गर्ने कुराहरूदेखि, यी सबै कुराहरू, चेक रिक्वेस्ट गर्ने कुराहरूदेखि यी सबै कुराहरू, सानातिना रेमिटेन्सका कामहरू गर्ने सबै कामहरू चाहिँ हाम्रो यो इन्टरनेट ब्याङ्किङ र मोबाइल ब्याङ्किङबाट गर्न सकिन्छ। यो गर्न पनि, यो सुविधा लिनलाई पनि ब्याङ्कले चाहिँ, यो सुविधा ब्याङ्कले जुन प्रदान गर्दछ त्यो पनि तपाईँको नन फन्डेड बिजनेस नै पर्छ। त्यस्तै ब्याङ्कले तपाईँको सर्टिफिकेट, ब्याङ्क ब्यालेन्स सर्टिफिकेट जारी गर्छ। त्यो भनेको तपाईँको खातामा मौजूदात रहेको जति पनि ब्यालेन्स छ त्यसलाई प्रमाणित गरेर दिने कामलाई हामी ब्याङ्क ब्यालेन्स सर्टिफिकेट भन्छ। तपाईँको खातामा रहेको जुन मौजूदात ब्यालेन्स छ, अथवा एक अर्थभन्दा तपाईँको एकाउन्ट स्टेटमेन्ट लिनुहुन्छ, त्यो लिएको एकाउन्ट स्टेटमेन्टको कभरिङ लेटर सहित ब्याङ्कले प्रमाणित गरेर कुन खाता हो, कति नम्बरको खाता हो, कस्तो प्रकृतिको खाता हो, त्यो खाताको मालिक अथवा एकाउन्ट होल्डर को हो, त्यसको एड्रेस के हो, खातामा कति रुपियाँ ब्यालेन्स छ, आजको इक्विभ्यालेन्स रेट कति छ, यी र यस्ता सबै कुरा मेन्सन्स गरेर यदि ब्याङ्कले कुनै एउटा सर्टिफिकेट प्रदान गर्छ भने त्यसलाई ब्याङ्क ब्यालेन्स सर्टिफिकेट भन्छ। यो जारी गरे बापत पनि ब्याङ्कले फी अथवा कमिसन पाउँदथ्यो पहिला। पछिल्लो 2 वर्ष चाहिँ यो सेन्ट्रल ब्याङ्कले फ्री अफ कस्टमा गर्न लगाएको छ। भेरी सेम डिमान्ड तपाईँहरूसँग भएको सेयर कारोबारलाई मेटेरियलाइज, जति पनि पेपर थियो तपाईँहरूको भौतिक पेपर रूपमा रहेको थियो, त्यसलाई अभौतिकीकरण गर्नको लागि अथवा त्यसको चाहिँ अनलाइन कारोबार गर्न सजिलो हुने किसिमले तपाईँहरूको चाहिँ सबै अनलाइन रेकर्ड जुन कायम गर्छ त्यसलाई हामी भन्छ डिम्याट। यो गर्दा पनि ब्याङ्कले थोरै कमिसन्स प्राप्त गर्छ। त्यस्तै आसबा र अर्को सी आसबा भन्छ, एकाउन्ट सपोर्टेड ब्लक एमाउन्ट भन्छ यसलाई। यो भनेको चाहिँ तपाईँले सेयरहरू खरिद बिक्री गर्नको लागि चाहिँ तपाईँले आसबा, सेयर खरिद भनौँ न, अहिले सेयर बोन्ड डिभेन्चर जे पनि हुनसक्छ, यो गर्नको लागि चाहिँ ब्याङ्कबाट चाहिँ तपाईँले कुनै एउटा सुविधा लिनुहुन्छ, आसबा। अब सी आसबा भनेको चाहिँ तपाईँले अनलाइन सुविधा प्राप्त गर्नुहुन्छ। पहिला के हुन्थ्यो भने सेयर खरिद गर्नको लागि अथवा इभन डिभेन्चर बोन्ड खरिद गर्नको लागि सम्बन्धित कम्पनी जसले जारी गरेको छ त्यहाँ पुग्ने, त्यहाँबाट फर्म लिने, ब्याङ्क जाने, त्यहाँबाट पैसा जम्मा गर्ने, त्यो भौचर लिएर फेरि त्यो भरेर चाहिँ सम्बन्धित कम्पनीमा लगेर बुझाउनु पर्ने, यस्तो झन्झटिलो व्यवस्थाबाट मुक्त हुनको लागि अहिले ब्याङ्कले के गरिदिन्छ भने तपाईँकै खातामा रहेको मौजदातलाई त्यसलाई ब्लक गरिदिन्छ। अनि त्यसपछि चाहिँ तपाईँलाई चाहिँ त्यो खर्के सेवा अथवा त्यो डिभेन्चरहरू, सेयरहरू खरिद गर्नको लागि चाहिँ त्यो एउटा प्लेटफर्म उपलब्ध गराइदिएको पाइन्छ। अहिले नै तपाईँले प्र्याक्टिकली आफैले गर्नु भने मेरो सेयर भन्ने तपाईँहरूसँग हुनसक्छ, त्यही मार्फत नै तपाईँहरूलाई चाहिँ कारोबार गर्ने सुविधा दिएको हुन्छ। यसलाई चाहिँ हामी सी आसबा भन्छ। फेरि माइन्ड इट, त्यहाँ एउटा सिआरएन नम्बर पनि तपाईँहरूसँग हुनुपर्छ। यो मात्रै होइन, यी कारोबारहरूका अतिरिक्त अन्य कारोबारहरू पनि हुन्छन् है, यति मात्रै होइन।
यी कारोबारहरूका अतिरिक्त अन्य कारोबारहरू पनि हुन्छन् जुन कारोबारहरू गर्दा बैंकले कमिसन अथवा फी प्राप्त गर्दछ। यी कारोबारहरू गर्दा बैंकबाट पैसा बाहिर जाँदैन, त्यसैले यी सबै कारोबारलाई हामीले के भनेको नन फन्डेड बिजनेस। फन्डेड बिजनेस जहाँ बैंकको पैसाको प्रयोग हुन्छ अथवा कोषको प्रयोग हुन्छ भनेर हामीले लोन र इन्भेस्टमेन्ट भन्यौं। नन फन्डेड बिजनेस भित्र हामीले चाहिँ अहिले भनेको जस्तै एलसी, ग्यारेन्टी, रेमिटेन्स, बिल्स कलेक्सन्स, बिल्स पर्चेज, लकर, गुड फर पेमेन्ट, कार्ड बिजनेस, फरेक्स, युटिलिटी बिल पेमेन्ट, इन्टरनेट ब्याङ्किङ, मोबाइल ब्याङ्किङ धेरै छन् है। बैंक ब्यालेन्स सर्टिफिकेट, डिम्याट, आसबा, सिएफा यी र यस्ता सबै कारोबारहरूलाई हामी नन फन्ड बिजनेस भनिन्छ भन्ने हिसाबले चाहिँ तपाईहरुले लेख्नु भयो भने त्यो चाहिँ अलि राम्रो हुन्छ है। यो चाहिँ दिज आर द टाइप्स अर एक्जाम्पल्स अफ द नन फन्डेड बिजनेस। अब यसैको डिटेल्स अलिकति मात्र मैले तपाईलाई बैंक ग्यारेन्टी जस्तो बिडबोन्ड, पर्फर्मेन्स, एटिजी, फाइनान्सियल, एफजी, टिजी, सिजी, फेरि एलसी भित्र इम्पोर्ट भित्र रिभोकेबल, इरिभोकेबल, साइट युजेन्स, इरिभोकेबल भित्र अनि एक्सपोर्ट एलसी यसरी फरक पनि गरिराखिएको छ। अहिले रेमिटेन्स भने जस्तै अनवार्ड, इनवार्ड र आउटवार्ड, त्यस्तै इन्टरनल रेमिट, ड्राफ्ट एक्स, एबीबीएस, रेमिट अनलाइन। अब इन्टरनेसनल रेमिटेन्स भित्र सबै बैंकमा यही हुन्छ भन्ने छैन, केही एक्जाम्पल मात्र राखेको हामीले। वेस्टर्न युनियन मनी ट्रान्सफर, एक्सिस मनी ट्रान्सफर, आइएमई, सिद्धार्थ रेमिट, इजेड रेमिट, पृथ्वी रेमिट, आरबीबी रेमिट, मनीग्राम, इन्स्टेन्ट क्यास, स्विफ्ट, सोसाइटी फर वर्ल्ड वाइड इन्टरब्याङ्क फाइनेन्सियल टेलिकम्युनिकेसन्स भन्छ है स्विफ्ट, सोसाइटी फर वर्ल्ड वाइड इन्टरब्याङ्क फाइनेन्सियल टेलिकम्युनिकेसन भन्छ। पछि हामी रेमिटेन्स पढ्दाखेरि यसको डिटेल्स एउटा कस्तो तरिकाले यसको कारोबार हुन्छ भनेर पनि लेख्न सक्छौँ। त्यस्तै बिल्स कलेक्सनमा क्लिन बिल, साइको चेक, ड्राफ्ट पेयर र डकुमेन्ट्री बिल जस्तो एलसी एन्ड ग्यारेन्टी भने त्यही भित्र आइबीसी इनवार्ड बिल कलेक्सन्स, ओबीसी आउटवार्ड बिल कलेक्सन्स, बीपी बिल्स पर्चेजको कुराहरू पनि हामीले गरेका थियौँ। बिल्स पेमेन्ट सर्भिस अथवा युटिलिटी बिल पेमेन्ट, स्कुल कलेजको फीहरू, पानीको फीहरू, टेलिफोन मोबाइलको बिलहरू, बत्तीको चार्जहरू भनेका थियौँ। त्यस्तै सेयर कलेक्सन सेन्टरहरू, ट्रेजरीको कार्यहरू, बचत पत्र डिस्ट्रिब्युसन, स्टेट पेमेन्ट यी कलेक्सनसँग जोडिएका विषयहरू, यी र यस्ता कारोबारहरूबाट हामी फी अथवा कमिसन प्राप्त गर्दछौँ भनेको। र केही डिपोजिट कारोबारमा पनि यस्ता यस्ता कारोबारहरू गर्दा हामीले कहिलेकाहीँ केही न केही फीहरू प्राप्त गर्छौँ भनेको। सबै बैंकले चार्ज लिन्छ भन्ने छैन, सबैको चार्ज समान हुन्छ भन्ने पनि छैन, केही एक्जाम्पल मात्रै राखेको मैले यसमा। जस्तो नयाँ चेक जारी गर्दा पनि केही फी प्राप्त गर्छ, तर चेक जारी गरेर फी लियो भनेर त्यो चाहिँ फेरि फी बेस्ड बिजनेस भनेर चाहिँ नभन्नु होला। तर कार्ड जारी गर्यो, फी प्राप्त गर्यो, त्यो फी बेस्ड बिजनेस भयो। कार्ड रिन्यू गर्यो अथवा एक्टिभेसन्स गर्यो, त्योबाट केही न केही चाहिँ प्राप्त गर्यो भने केही न केही फी प्राप्त गर्यो, त्यसैले त्यसलाई हामी फी बेस्ड बिजनेस भनेको। लस चेकहरू हरायो, एकाउन्ट क्लोज गर्दा चार्ज लियो, सिग्नेचर चेन्ज गर्दा, स्टप पेमेन्ट गर्दा, मिनिमम ब्यालेन्स मेन्टेन नगरेको कारणले, कहिलेकाहीँ ओभरड्रन गरेको कारणले, बैंक ब्यालेन्स सर्टिफिकेट जारी गरेको कारण, यी र यस्ता तरिकाबाट पनि बैंकले केही न केही शुल्क आम्दानी गर्दछ है भन्न खोजेको मात्रै हो। फीको डिटर्मिनेसन चाहिँ कस्तो हुन्छ भन्दा कस्तो रिस्क रहेको हुन्छ, कारोबारमा कस्तो जोखिम रहेको हुन्छ, कति टाइम लाग्छ, कति रुपियाँको कारोबार हुन्छ, कति पटक कारोबार गरिन्छ, कस्टमर कस्तो हुन्छ र बैंकको पोलिसी कस्तो हुन्छ, यी कुराले फी निर्धारण गरिएको हुन्छ। जति कारोबार गर्दा बढी जोखिम हुन्छ त्यति बढी फी लाग्छ, जति कुनै एउटा कारोबार गर्दा बढी समय लाग्छ त्यति नै फी बढी हुन्छ, एन्ड भाइस वर्सा है। फेरि जति कारोबारको भोल्युम बढी हुन्छ त्यति नै बढी फी लाग्न सक्छ, जति धेरै पटक कारोबार गरिन्छ त्यति बढी फी तिर्नुपर्छ, तर कम रुपियाँका दरले तिर्न पर्ने हुन्छ। त्यस्तै अब कस्टमरलाई तपाईले आफ्नो आवश्यकता अनुसार कसरी क्याटेगोराइज गरेको छ बैंकले त्यसमा पनि भर पर्छ। फ्रिक्वेन्टली टाइम साइन अगेन आउने कस्टमर छ, त्यतिखेर कम फी लिएर पनि कारोबार गर्न सक्छ हैन, कहिलेकाहीँ आउने अकिङ कस्टमर छ भने त्यतिखेर बढी फी पनि लिन सक्ने हुन सक्छ। यो चाहिँ इट डिपेन्ड्स अपन द बैंक्स पोलिसिज है। अब यसका यी कारोबारहरूका केही फाइदाहरू भनेर मात्र देखाएको हो मैले। नन फन्डेड बिजनेसका केही फाइदाहरू छन् भनेर। रिस्क कम भन्दा कम रिस्क हुन्छ, प्रोभिजनलको कस्ट कम हुन्छ अथवा कम लाग्दैन, यसबाट इजी सजिलै तरिकाले क्यास कमिसन आउँछ, छिट्टो पैसा प्राप्त हुन्छ, कस्ट अफ फन्ड लाग्दैन। अनि यसले रिन्युअल गर्दा अथवा यस्तो कारोबारहरू जेनेरेट गर्दा रेगुलर इन्कमहरू आउँछ र यो इन्कम पनि अप फ्रन्ट हुन्छ।
भनेको कारोबार गर्न साथ तत्कालै तुरुन्तै पैसा प्राप्त हुन्छ, त्यसैले यसलाई हामीले अप फ्रन्ट क्यास इन्कम भनेको। यो भनेको केही नन फन्डेड बिजनेसका फाइदाहरू हुन् भन्न खोजेको। अहिले पनि मलाई कुन साथीले के फाइदा हुन्छ भन्न खोज्नु भएको थियो। यसले भनेको यस्तो कारोबारको फाइदा के रहेछ, एउटा कम जोखिम हुने रहेछ, दोस्रो ब्याङ्कको कस्ट कम लाग्दो रहेछ, कमिसन तत्कालै तुरुन्तै नगदमा प्राप्त हुँदो रहेछ, यो कारोबारमा ब्याङ्कको कोषको प्रयोग हुँदैन रहेछ, यो कारोबारबाट रेगुलर इन्कमहरू जेनेरेट हुँदो रहेछ र क्यास भोलिको लागि क्या छैन, एक्युरेल छैन कि इमिडिएट पनि हामी ब्याङ्क भाषामा अपफ्रन्ट क्यास इन्कम हुन्छ। यो केही फन्ड के नन फन्डेड बिजनेसको इन्कम हो भन्न मात्र खोजेको। अब केही छ तपाईहरुको केही जिज्ञासा छ भने भन्नु होला, मैले यहाँ किन आवश्यक पर्छ यस्तो कारोबारहरू भनेर मात्र यहाँ राखेको छु। सुशान्तजी हजुर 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 एकछिन अनम्युट गरिदिनुहोस् केही छ भने। मैले गरेँ हजुर। आजलाई स्टप गरौँ, धेरै भएछ सर, मेसेज हेर्नु पर्यो।